बुद्ध सामुदायिक टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म विवेकराज पोखरेलको तर्फबाट न्यानो अभिवादन एवं हार्दिक स्वागत गर्न चाहन्छु कालिका मानव ज्ञान माध्यमिक विद्यालयद्वारा सञ्चालित यसी तयारी कक्षा अन्तर्गत आज नेपाली विषय शिक्षणको लागि नेपाली विषय सिकाइका लागि म उपस्थित भइसकेको छु अघिल्लो कक्षामा हामीले चर्चा गरेका थियौँ पदवर्ग अन्तर्गत विकारी पदहरूमा चर्चा गरेका थियौँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू पक्कै पनि कपी कलम लिएर बसिसक्नु भएको छ विषयवस्तुमा तपाईँहरूले ध्यान केन्द्रित गर्दै गर्न अनुरोध गर्दै म विषयमा प्रवेश गर्न चाहन्छु हामीले अघिल्लो कक्षामा विकारी पदहरू बिकारी भनेको लिङ्ग वचन पुरुष आदर आदिको आधारमा रूप परिवर्तन हुने पदहरू भनेर बुझिन्छ जस अन्तर्गत नाम सर्वनाम विशेषण र क्रिया यी चारवटा पदका बारेमा हामीले अघिल्लो कक्षामा चर्चा गरिसकेका थियौँ आज त्यसै गरेर हाम्रो सिकाइएको विषयवस्तु छ अविकारी पद अभिकारी पदलाई हामी अव्य पनि भन्ने गर्दछौँ ध्यान दिनुहोला विद्यार्थी भाइ बहिनीहरू अविकारी पद भनेको अव्य पनि हो अव्य पद भनेको कहिले पनि रूप परिवर्तन नरहने सधैँ एकनाश रहिरहने पदलाई हामी अव्यय बन्छौँ यी अव्यय पदहरू पाँच प्रकारका छन् हामीले अघिल्लो कक्षामा चर्चा गरिसकेका छौँ पदवर्ग विकारी र अविकारी भनेर दुई भागमा वर्गीकरण गरिए पनि समग्रमा परीक्षाको हिसाबले विद्यार्थी भाइ बहिनीहरूले पदवर्ग नौ प्रकारका हुन्छन् भनेर बुझ्नु आवश्यक रहेको छ र आज हामी अधिकारी पद अन्तर्गत सर्वप्रथम विषयवस्तुमा प्रवेश गर्न चाहन्छौँ क्रियायोगी जसलाई क्रिया विशेषण पनि भन्ने गरिन्छ ध्यान दिनु होला क्रियायोगी र क्रिया विशेषण भनेको एउटै हो तर क्रियापद भने फरक हो तपाईँहरूले ध्यान दिनुपर्ने कुरा क्रियापद विकारी पद हो, हो, हो। भने क्रियायोगी वा क्रिया विशेषण पद अविकारी हो अव्य पद हो तपाईँहरू झुकिनु भएन क्रियाविशेषण र क्रियायोगी भनेको एउटै हो भनेर सामान्यतया क्रियाविशेषण भनेको क्रियाको विशेषता जनाउने शब्द हो तपाईँहरूले स्लाइडमा देख्न सक्नुहुन्छ क्रियाविशेषण भनेको क्रियाको विशेषता जनाउने हो, पद हो शब्द हो र यसको यो पहिचान गर्ने आधार तपाईँले स्लाइडमा हेर्नुहोस् राम्रोसँग त्यहाँ स्पष्टसँग चाहिन्छ क्रियापदसँग कहाँ कहिले किन कति कसरी कतिखेर कतिन्जेल भनेर प्रश्न गर्दा आउने उत्तर के हुन्छ क्रियायोगी वा क्रियाविशेषण हुन्छ ध्यान दिनुहोला भाइ बहिनीहरू क्रियायोगी वा क्रिया विशेषण भनेको क्रियापदसँग क्रियापदसँग कहाँ कहाँ ल भन्नुहोस् त कहाँ भनेर प्रश्न गर्दा आउने उत्तरहरू के हुन्छ तल माथि अगाडि पछाडि भित्र बाहिर दायाँ बायाँ मुनि यस्ता यी थुप्रै पदहरू कहाँ भनेर प्रश्न गर्दा उत्तर आउने कहाँ भनेर प्रश्न गर्दा उत्तर आउने यी पदहरू के भए विशेषण भए तर हामीले प्रश्न केमा गर्छौँ भन्दा क्रियापदमा क्रियापदसँग कहाँ भनेर प्रश्न गर्दा आउने उत्तर के हुन्छ क्रिया विशेषण हुन्छ त्यसै गरी कहाँ पछि ध्यान दिनु होला भाइ बहिनीहरू कहिले वा कतिखेर कहिले कतिखेर समय जनाउने हो ध्यान दिनुहोस् समय जनाउने आज भोलि पर्सि अस्ति पोहोर आगौँ साँझ भरे बिहान यी जति पनि समयलाई जनाउने हो कहिले वा कतिखेर भनेर प्रश्न गर्दा आउने उत्तरहरू यिनीहरूले के गर्छन् समयलाई जनाउँछन् जस्तै ध्यान दिनुहोस् आज भोलि पर्सि साँझ बिहान भरे पोहोर आगौँ यी जति पनि शब्दहरू छन् यिनीहरू पनि के हुन् क्रियाविशेषणै हुन् कहाँ भनेर प्रश्न गर्दा उत्तर आउने कहिले वा कतिखेर भनेर प्रश्न गर्दा उत्तर आउने यिनीहरू पनि के भए क्रियाविशेषणै भए यसै गरेर अर्को छ किन किन भनेर प्रश्न गर्दा उत्तर आउने किन पढ्न हिँड्न डुल्न उठ्न सुत्न सुतेकाले उठेकाले पढेकाले खेलेकाले यसरी ए किन भन्ने प्रश्न गर्दा किन भनेर प्रश्न गर्दा आउने उत्तर पनि के हुन्छ त क्रियायोगी वा क्रियाविशेषण हुन्छ जस्तै हेर्नुहोस् त शब्दहरू पढ्न खान काले सोध्न ए यस्ता किन भन्ने प्रश्नको उत्तरमा आउने पद पनि के हुन्छ क्रिया विशेष नै हुन्छ ध्यान दिनुहोला त्यसै गरी अर्को छ कति हामीले कति भनेर क्रियापदसँग प्रश्न गर्दा आउने उत्तर पनि के हुन्छ क्रियायोगी वा क्रियाविशेषण नै हुन्छ कति भन्दा परिमार्जन आउँछ त्यसले धेरै थोरै अलिकति प्रशस्त पुरै कम बढी यी शब्दहरू पनि के हुन् क्रियायोगी वा क्रियाविशेषणहरू हुन् सम्झिनुहोस् त लेख्न सक्नुहुन्छ तपाईँहरूले थोरै धेरै अलिकति आदि यस्ता यी थुप्रै पदहरू के हुन सक्छन् विशेषण हुन्छन् यस्ता थुप्रै पदहरू होइन कति भनेर प्रश्न गर्दा आउने उत्तर त्यसै गरी कसरी भनेर प्रश्न गर्दा आउने उत्तर पनि कसरी कसरी भनेर प्रश्न गर्दा आउने उत्तरहरू त्यसरी यसरी राम्ररी प्याट झ्याप्प बुरुक खुरुक्क तप तप -ता, झलमल -ता, टलमल यी थुप्रै पदहरू छन् जुन कसरी भनेर प्रश्न गर्दा उत्तर आउँछ यसरी राम्ररी सुस्तरी प्याट यी यस्ता कसरी भनेर प्रश्न गर्दा उत्तर आउने पनि के हुने भयो क्रिया विशेषण हुने भो, भो? तपाईँहरूले स्लाइडबाट पनि स्पष्ट सगत देख्नुभएको छ यसरी कतिन्जेल भनेर प्रश्न गर्दा उत्तर आउने कतिन्जेल भनेर प्रश्न गर्दा खाइन्जेल हिँडुन्जेल बसुन्जेल पडुन्जेल अगा पछाड़ी इन्जेल जोडिएका यी पदहरू होइन ऐन्जेल खाइन्जेल पडुन्जेल हिँडुन्जेल उठुन्जेल सुतुञ्जेल यसरी यी भन्दाखेरि आउने पदहरू पनि के हुँदो रहेछन् भन्दा क्रियाविशेषण हुँदोरहेछन् अब ध्यान दिनु होला तपाईँहरूले क्रियाविशेषण वा क्रियायोगी कसरी पहिचान गर्ने त भन्दा क्रियापदसँग कहाँ कहिले किन कति कसरी कतिखेर कतिन्जेल भनेर प्रश्न गर्दा आउने उत्तर के हुन्छ क्रियायोगी वा क्रियाविशेषण हुन्छ ती सबै शब्दहरू हामीले यहाँ लेखेर सम्भव छैन तपाईँहरूले के गर्नु पऱ्यो भन्दा यी प्रश्न गर्दा आउने उत्तरहरू क्रियाविशेषण हुन्छ भनेर बुझ्नु पऱ्यो त्यसै गरी हामी क्रियाविशेषणमै अझै चर्चा गर्दैछौँ ध्यान दिनुहोला सम्पूर्ण अनुकरणात्मक शब्दहरू सम्पूर्ण अनुकरणात्मक शब्दहरू पनि के हुन्छन् भन्दा क्रियाविशेषण हुन्छन् ध्यान दिनुहोला क्रियाविशेषण सम्पूर्ण अनुकरणात्मक शब्द अनुकरणात्मक शब्द भनेको तपाईँहरूलाई पक्कै पनि थाहा छ सम्पूर्ण अनुकरणात्मक शब्दहरू हाउभाव अभिनय क्रिया आदिको माध्यमबाट अनुकरण गर्न सकिने अभिनय गर्न सकिने त्यो प्रकट गर्न सकिने त्यस्ता ती शब्दहरू छन् जस्तै हेर्नुहोस् त जुरुक्क भुक्क टलपल फतक्क सरासर केटिक्क बुरुक्क झलमल टह टह तप तप यी जति पनि अनुकरणात्मक शब्दहरू छन् ती सबै अनुकरणात्मक शब्दहरू क्रियायोगी वा क्रियाविशेषण हुन्छन् ध्यान दिनुहोला अनुकरणात्मक शब्दहरू सधैँ क्रियायोगी वा क्रियाविशेषण हुन्छन् भोल्नु भएन है तपाईँहरूले सबै अनुकरणात्मक शब्दहरू के हुन्छन् क्रियायोगी वा क्रियाविशेषण हुन्छन् त्यसै गरेर ध्यान दिनुहोस् अनुकरणात्मक शब्दहरू झुरुक्क बुरुक्क त झलमल यस्ता थुप्रै अनुकरणात्मक शब्दहरू छन् जुन हामीलाई वाक्यमा प्रयोग गर्न पनि आउँछ यी परीक्षामा हो ती अनुकरणात्मक शब्दहरु सबै तिनीहरुको पदवर्ग के हुन्छ क्रियाविशेषण हुन्छ त्यसै गरेर हामीले अर्को कुरा पनि ध्यान दिनुपर्छ अरी ध्यान होला अरी नाले एकाले दैतै एर ई न इन्जेल उन्जेल इ आदि प्रत्यय लागेका शब्दहरू पनि के हुन्छन् क्रियायोगी वा क्रियाविशेषण हुन्छन् ल तपाईँहरूले हेर्न सक्नुहुन्छ अरी नाले काले दै तै एर इ न इन्जेल उन्जेल आदि यी प्रत्यय यी प्रत्यय लागेर बनेका शब्दहरू यी प्रत्यय जोडेर बनेका शब्दहरू के हुन्छन् क्रियायोगी वा क्रियाविशेषण हुन्छन् तपाईँहरूले ध्यान दिनुहोला सम्झिन पर्छ यो कुरा अरि नाले एकाले दही ती ए र न इन्जेल उन्जेल आदि प्रत्यय लागेर बनेका शब्दहरू जस्तै हेर्नुहोस् त यसरी खानाले सम्झिनु होला खाएकाले पढ्दै खाएर खाइ ओ यो यी छ नि खाई खाई क्रियाबद्ध पनि हुन्छ तर यहाँ कुन अवस्थामा क्रिया विशेषण हुन्छ त भन्ने कुरा तपाईँहरू झुक्किनु भएन यो खाई भनेको खाएर भन्ने अर्थमा जस्तै म घर गई खाना खान्छु भन्दा तँ खाइ छ नि तँ खाइ भनेको खाएर भन्ने हो त्यही भएर यो इ भनेको एरो अर्थमा आउने भनेको त्यो हो बुझ्नु होला एर अर्थमा आउने भनेको खाएर यो इ भनेको चाहिँ यहाँ बहिनीले खाना खाइ होइन तँ बहिनीले खाना खाइ भन्दा तँ क्रियापद हुन्छ तर यहाँ म मैले खाना खाइ गिया गर्छु तँ खाइ भनेको खाएर भन्ने अर्थमा आउँदाखेरि हो खानइन्जेल पढुन्जेल आदि यी प्रत्यय लागेर बनेका शब्दहरू पनि के हुन्छन् क्रिया विशेषण हुन्छन् तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू विशेषण हामीले यहाँ तिनवटा कुराहरू चाहिँ ध्यान दिनुपर्छ क्रिया विशेषणमा ध्यान दिनु होला हामी क्रिया विशेषणको अन्तिममा छौँ तपाईँहरूलाई विशेषण र विशेषणमा पनि कहिलेकाहीँ झुकिन सक्छ क्रियाविशेषण भनेको क्रियापदसँग कहाँ कहिले किन कति कसरी कतिन्जेल कतिखेर भन्ने प्रश्न गर्दा आउने उत्तर के हुन्छ क्रियायोगी वा क्रियाविशेषण हुन्छ ध्यान दिनुपर्ने कुरा अर्को कुरा छ सम्पूर्ण अनुकरणात्मक शब्दहरू जति पनि अनुकरणात्मक शब्दहरू छन् ती सबै अनुकरणात्मक शब्दहरू के हुन्छन् क्रियायोगी वा क्रियाविशेषण हुन्छन् जुरुक्क बुरुक्क भुतुक्क सुटुक्क फतक्क सरासर किटिक्क त झलमल टहटह आदि यी सबै क्रिया विशेषणहरू हुन् त्यसै गरी अरी नाले एकाले दही तै एर इ न इन्जेल उन्जेल आदि प्रत्यय लागेर बनेका शब्दहरू यी यहाँ छन् यी शब्दहरू पनि के हुन्छन् क्रिया विशेषण हुन्छन् र हामीले पाँचौँ नम्बरको यो क्रिया विशेषण सिद्धायौँ अब हामी पदवर्गको छैटौँ नम्बरमा चर्चा गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू विषयवस्तुमा तपाईँहरूको ध्यान केन्द्रित गर्नुहोला हामी छैटौँ नम्बरमा चाहिँ चर्चा गर्दैछौँ छैटौँ नम्बर छ नामयोगी सजिलो छ यो तपाईँहरूलाई त्यति खासै गाह्रो छैन ना? नामयोगी पदवर्गको छैटौँ नम्बरमा छ नामयोगी नामिक नाम पदहरू नामयोगी भनेको नामिक पदहरू नाम सर्वनाम विशेषण आदिसँग जोडिएर आउने अव्यय पदलाई हामीले नामयोगी भन्छौँ नाम सर्वनाम विशेषण भनेका यी नामिक पदहरू हुन् ध्यान दिनुहोला यसरी नामिक पदहरूसँग जोडिएर आउने अव्यय पद के नाम्योगी हो नामयोगी हो नामयोगी सजिलो छ त्यति गाह्रो छैन ध्यान दिनुहोला नामिक पदहरू भनेको नाम सर्वनाम विशेषण क्रियापद आदिसँग जोडिएर आउने पद नामयोगी हो तपाईँहरूले स्लाइडमा त्यहाँ स्पष्टसँग देख्नुभएको छ हेर्नुहोस् त ती नामयोगी पदहरू के रहेछन् त अघि पछि तल माथि पश्चात उपरान्त बित्तिकै खेर निर मुनि वारी पारी भित्र बाहिर जस्तै भन्दा सम्म, बमोजिम पट्टी, लागि निम्ति कारण बिना बाहेक सामुन्ने रहित समक्ष अगाडि पछाडि यस्ता थुप्रै छन् ध्यान दिनुहोला यस्ता थुप्रै छन् यी नामयोगी पदहरू यी नामयोगी पदहरू भनेका कसरी चिन्ने त भन्ने चाहिँ तपाईँहरूलाई मैले सजिलो तरिका बताउँदैछु नामयोगी पद चिन्ने तरिका नामयोगी पद कसरी चिन्न सकिन्छ त भन्ने बारेमा तपाईँहरूलाई सजिलो उपाय छ यी नामयोगी पदहरू के गर्छ यी दुईवटा पद जोडिएर आउँछन् जस्तै हेर्नुहोस् त यो माथि भन्ने यो दुईवटा शब्द जोडिएका छन् एउटा छाना अर्को माथि यसरी जोडिएर आएको र पछाडिकोलाई यसरी रेखाङ्कित गरेर दियो भने यो पछाडिको पद के हुन्छ सधैँ नामयोग्य हुन्छ तपाईँहरूलाई धेरै यसमा सम्झिनुपर्ने कुरा धेरै छँदै छैन यो पहिचान गर्ने आधार गाह्रो छँदै छैन मात्र तपाईँहरूले ध्यान दिनुहोस् विषयवस्तुमा केन्द्रित गर्नुहोस् ध्यान यसरी दुईवटा पद जोडिएर आयो र पछाडिकोलाई रेहाङ्कन गर्यो भने यो पछाडिको पद भनेको के हो भन्दा नामयोगी हो खोला खोलापारी ल हेर्नुहोस् त खोला पारी भन्ने यो शब्द छ यसमा चाहिँ यो पारी के हो नामयोगी हो गाह्रै छैन घर अगाडि घर अगाडि भन्दा यो अगाडि छ नि यो अगाडि के हो भन्दा नामयोगी हो यसरी नामयोगी पदहरू यसरी दुईवटा पद जोडिएर आउँछन् र पछाडिकोलाई अन्डरलाइन गरेर दिन्छ भने तँ के हो भन्दा नामयोगी हो जस्तै तपाईँले स्लाइडमा हेर्नुहोस् त त्यहाँ स्क्रिनमा हेर्नुहोस् टेलिभिजन स्क्रिनमा तिमी अघि म पछि घर तल छानामाथि हरिपश्चात खाने बित्तिकै बाटो निर रोखमुनि खोला वारी कुलो पारी खेतसम्म आदि भनेर त्यहाँ दिएको छ ती सबै शब्दहरू सब लेखेर सम्भव नहुन सक्छ त्यसैले तपाईँहरूले के गर्नु पर्यो भन्दा यी नामिक पदहरू हो अगाडिको पदहरू नामिक हुन् र ती नामिक पदहरूको पछाडिपट्टि यसरी जोडिएर आउने ध्यान दिनुहोस् यसरी यी जोडिएर आउने यी पदहरू के हुन् नामयोगी हुन् यसरी पहिचान गर्न सकिन्छ तर यहाँ थोरै तपाईँहरूले अर्को कुरा पनि स्मरण गर्नुपर्ने हुन्छ कहिले काहीँ नामयोगी पदहरू जोडिँदैनन् थोरै स्मरण गर्नुहोस् विभक्तिभन्दा पछाडि आउने नामयोगी पदहरू प्राय जोडिँदैनन् जस्तै भाइका लागि भाइका लागि यो लागि नामयोगी हो तर यहाँ यो अगाडि विभक्ति चिन्ह आइसकेको छ यो कहाँ विभक्ति हो त्यही भएर यो लागि जोडिँदैन यसरी कहिलेकाहीँ यसरी सोध्न सक्छ तर धेरैजसो तपाईँहरूले ढुक्क भएर यसरी दुईवटा पद जोडिएर आउँछ र पछाडिकोलाई अन्डरलाइन गर्छ भने वा भनौँ रेहाङ्कित गर्छ भने यी पदहरू के हुन् नामयोगी हुन् ल अब सम्झिनुहोस् त भाइ बहिनीहरू नामयोगी पदहरू के रहेछन् त कसरी पहिचान गर्न सकिँदो रहेछ त नामयोगी पक्कै पनि तपाईँहरूले सम्झिसक्नुभयो यसरी नामयोगी पदहरू भनेको नाम सर्वनाम विशेषण आदि पदहरूसँग जोडिएर आउने पदहरू नामयोगी हुन् र यी नामयोगी पदहरूलाई पहिचान गर्ने आधार भनेको दुईवटा पद जोडिएर आउँछ र पछाडिकोलाई रेहाङ्कित गर्छ भने त्यो पद के हो नामयोगी हो र अब हामी सातौँ नम्बरमा चर्चा गर्दैछौँ पदवर्गको सातौँ नम्बर भनेको के छ संयोजक संयोजक के तो त संयोजक भनेको दुई वा भन्दा दुई बढी पद पदावली उपवाक्य वाक्यलाई जोड्ने अव्य पद भनेको संयोजक हो ध्यान दिनु होला जस्तै भाइ घर गयो र पढ्न बस्यो हेर्नुहोस् यो यहाँ भाइ घर गयो एउटा सम्युजक पद, के छ वाक्य उपवाक्य छ यहाँ पढ्नपछि अर्को छ यसलाई यो जोड्न आएको छ नि हो यो के हो दी दी भन्दा संयोजक हो संयोजकलाई दुई भागमा वर्गीकरण गर्ने गरिन्छ ध्यान दिनु होला संयोजक भनेको दुई वा दुई भन्दा बढी पद पदावली उपवाक्य वाक्य आदिलाई जोड्ने अव्य पद के हो संयोजक हो दुई वा दुई भन्दा बढी पद पदावली वाक्य उपवाक्य आदिलाई जोड्ने हो जोड्नका लागि के गर्छ आएको हुन्छ त्यो संयोजक हो र संयोजक सामान्यतया हामीले यहाँ प्रकार त आवश्यक छैन त्यही पनि तपाईँहरूलाई मैले चाहिँ सामान्य संयोजक दुई प्रकारका हुन्छन् भन्ने बारेमा मैले बताएँ संयोजक दुई प्रकारका हुन्छन् एउटा सापेक्ष संयोजक र अर्को निरपेक्ष संयोजक र वा तर पनि अथवा अनि नत्र बरु त्यसैले किनकि किनभने आदि यिनीहरू के हुन् निरपेक्ष संयोजक हुन् भने जब तब जसरी जसरी जहिले तैले जहाँ त्यहाँ जुन त्यो जसले तसले आदि यिनीहरू के हुन् सापेक्ष संयोजक हुन् अब हामीले यो संयोजकका प्रकारका बारेमा पनि त्यति धेरै गहिराइमा गएनौँ यहाँ संयोजक के हुन् भन्ने कुरा चाहिँ छुट्याउनु पर्यो दुई वा दुईभन्दा बढी पद पदावली उपवाक्य वाक्यलाई जोड्ने पद के हो संयोजक हो जस्तै टिप्न सक्नुहुन्छ तपाईँहरूले भाइ बहिनीहरू तपाईँहरूको साथमा कलम र कपी छ भने लेख्न सक्नुहुन्छ र वा तर पनि अथवा अनि बरु नत्र त्यसैले किनकि किनभने की, यद्यपि तथापि तैपनि तसर्थ हुन त किन्तु परन्तु कि चाहे यदि भने भनी भन्ने जब तब जसरी तसरी जहिले तैले जहाँ त्यहाँ जुन्थ्यो जसले तसले यी पदहरू के हुन् संयोजक पदहरू हुन् यिनीहरूले के गर्छन् पद पाध पदावली वाक्यलाई जोड्नका लागि प्रयोग गरिन्छन् स्मरण रहोस् संयोजक ले पद पाध पदावलीलाई जोड्ने काम गर्छ यति कुराहरू सम्झिनुभयो भने यो गाह्रो छँदै छा छैन बादल लाग्यो किन्तु पानी परेन तो किन्तु छ नि तो किन्तु के हो संयोजक हो बाधा लाग्यो पानी परेन दुईटा पदलाई जोड्नका लागि के गर्यो तो किन्तु भन्ने शब्द आयो तो किन्तु भन्ने शब्द के हो संयोजक हो ल भाइ बहिनीहरू एकचोटि हामी संयोजकलाई थोरै पुनरावृत्ति गरौँ संयोजक भनेको दुई वा दुईभन्दा बढी पद पदावली उपवाक्य वाक्य आदिलाई जोड्नका लागि आउने पद संयोजक हो यी पदहरू र वा तर पनि अथवा नत्र बरु त्यसैले अनि किनकि किनभने यद्यपि तसर्थ तापनि तै पनि किन्तु परन्तु कि चाहे यदि जो जब तब जसरी तसरी जहिले तैले जहाँ त्यहाँ जुन त्यो भनी भन्ने यदि यी पदहरू के हुन् संयोजक हुन् र यसै गरी हामी पदवर्ग अन्तर्गत अर्को उपशीर्षकमा चर्चा गर्दैछौँ भाइ बहिनीहरू अब हामी चर्चा गर्दैछौँ विष्मयादी बोधक अर्को पद छ के विष्मयादी बोधक पद आठ नम्बरमा हामी चर्चा गर्दैछौँ विष्मयादिबोधक हर्ष खुसी आश्चर्य घृणा दुःख तिरस्कार सम्बोधन आदि वक्ताको वा प्रस्तुताको मनको भावलाई जनाउने पद के हो विष्मयादिबोधक पद हो ध्यान दिनुहोला वक्ताको वा प्रस्तुताको मनको दुःख पीडा हर्ष खुसी प्रशंसा निन्दा घृणा तिरस्कार सम्बोधन आदि पदहरूलाई आदि भावलाई जनाउने अव्य पद के हो विष्मयादिबोधक हो विष्मयादिबोधक हेर्नुहोस् त तपाईँले स्लाइडमा स्पष्टसँग देख्नुभएको छ उफ कछै उफयाचरा हरे ओहो अहो अम्बई जय धन्य छि छा थुक्क थुक्क दत धिकार जा हतेरी क्या बात शाबाश वाव अरे अच्छा हरे शिवा हरे राम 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 ए हे इ पदरो के हुन विस्मयादि बोधक पदरो हुन जसले विस्मयादिबोधक पदहरू जसले वक्ता वा प्रस्तुताको मनको के गर्छ हर्ष विस्मा दुःख पीडा निन्दा घृणा तिरस्कार सम्बोधन आदिलाई आदि भावलाई जनाउने काम गर्छ ध्यान दिनु होला र यो विस्मयादिबोधक कसरी पहिचान गर्ने त भन्दा सजिलो छ हामीले विस्मयादिबोधक चिन्ह छ नि ध्यान दिनुहोला भाइ बहिनीहरू यो विस्मयादिबोधक चिन्ह यो विस्मयादिबोधक चिन्ह के गर्छ सँगै आउँछ हेर्नुहोस् त मैले ठुलो बनाएर देखाएको छु यो के हो विष्मयादिबोधक चिन्ह हो हो यो विस्मयादिबोधक चिन्ह के गर्छ सँगै आएको हुन्छ विष्मयादिबोधक शब्दसँग त्यसपछि यो चिन्ह जुन शब्दसँग जुन शब्दको पछाडि यो चिन्ह आएको हुन्छ त्यो के हो भन्दा विस्मयादिबोधक चिन्ह हो भनेर तपाईँहरूले ढुक्क भएर चाहिँ के गरे हुन्छ विष्मयादिबोधक माने हुन्छ विस्मयादिबोधक चिन्ह यसलाई चाहिँ हामीले के भनिन्छ उद्घार चिन्ह पनि भनेर भन्ने गरिन्छ उद्घार चिन्ह वा विस्मयादिबोधक चिन्ह विस्मय सूचक चिन्ह तपाईँले जे भने पनि यो चिह्नसँगै के गर्छ भन्दा यो चिन्ह चाहिँ विस्मयादिबोधक शब्दसँगै यो चिन्ह पनि आएको हुन्छ यसरी विस्मयादिबोधक चिन्ह सँगै आएको पद के हुन्छ विस्मयादिबोधक पद हुन्छ अब हामी एकचोटि थोरै विस्मयादिबोधक शब्दका बारेमा थोरै चर्चा गरौँ वक्ता वा प्रस्तुताको मनको हर्ष पीडा दुःख कष्ट आश्चर्य प्रशंसा निन्दा घृणा तिरस्कार सम्बोधन आदि भावलाई जनाउन आउने अव्य पद के हुन्छ विस्मयादिबोधक हुन्छ कठै विचरा हरे ओहो अहो आमय जय धन्य छि थुक्क थुक्क जा हत्तेरी क्या बात शाबास वाह अरे आचे हरे शिव राम राम ए हे यस्ता पदहरू के हुन् विस्मयादिबोधक शब्द हुन् विस्मयादिबोधक शब्द यो चिह्नसहित आएको हुन्छ र यसै गरी हामी अन्तिम पदवर्गको अन्तिम उपशीर्षक छ हामीसँग निपात ध्यान दिनु होला भाइ निपात भनेको निपात यी आफ्नो छुट्टै अर्थ स्वतन्त्र अर्थ नभएका आफ्नो छुट्टै स्वतन्त्र अर्थ नभएका तर वाक्यमा प्रयोग भइसकेपछि कुनै न कुनै अर्थलाई जोड दिने र वाक्यमा मिठास लगाउस ल्याउने अव्य पद के हुन् निपात हुन् स्मरण रहोस् यी निपात पदहरूको आफ्नो छुट्टै स्वतन्त्र अर्थ भने हुँदैन जसरी यिनीहरूलाई हामीले वाक्यमा प्रयोग गर्छौँ वाक्यमा प्रयोग गरिसकेपछि यी निपातले के गर्छन् कुनै न कुनै अर्थलाई जोड दिन्छन् र तुल्याइदिन्छन् मिठोपना ल्याइदिन्छन् वाक्यमा यस्ता अव्य पदहरू के हुन् निपात हुन् हेर्नुहोस् त म त घर जान्छु यो तको यहाँ अर्थ त खासै छैन नि यो तले खासै यहाँ कुनै अर्थ राख्दैन यहाँ त ता तर यसले मिठास भनेर ल्याइदिएको छ म त घर जान्छु यसले के गरेको छ मिठास ल्याइदिएको छ सुन्दाखेरि मिठास उत्पन्न गराइदिन्छ यसले हेर्नुहोस् त भोलि पोखरा जान्छु नि यो नि छ नि यो के हो भन्दा निपात हो यसको यहाँ छुट्टै स्वतन्त्र अर्थ छैन तर यसलाई हटाइदिने हो भने पनि के हुँदैन यसको वाक्यको अर्थमा कुनै भिन्नता हुँदैन तर यसको प्रयोगले के गरेको हुन्छ भन्दा अर्थलाई मिठास ल्याइदिएको हुन्छ यी पदहरू जस्तै खै नि पो त र रे ल लौ क्यारे ब्यारे हँ नाइ आदि यी पदहरू के हुन् निपात हुन् ध्यान दिनुहोला निपातको आफ्नो छुट्टै स्वतन्त्र अर्थ हुँदैन वाक्यमा प्रयोग भइसकेपछि यी निपातलाई प्रयोग गरिसकेपछि यिनीहरूले के गर्छन् भन्दा अर्थमा मिठास ल्याइदिन्छन् कुनै अर्थलाई जोड दिन्छन् यी पदहरू के हुन् खै नि पो त क्यारे ब्यारे अरे हँ न नि आदि यी पदहरू के हुन् निपात हुन् त्यसै गरी ठेगोका रूपमा आउने ठेगो भनेको थाहा छ तपाईँलाई पक्कै पनि थाहा हुनुपर्छ ठेगो भनेको ठेगोको खासै अर्थ हुँदैन तर वाक्यमा मानिसले किन त्यो बोल्ने व्यक्तिले बोल के गरिरहेको हुन्छ त्यो दोहोऱ्याइ दोहोऱ्याइ प्रयोग गरिरहेको हुन्छ मैले त्यो बोल्दैछु भन्ने मलाई थाहा हुँदैन तर त्यो रिपिट भइरहेको हुन्छ दोहोरिरहेको हुन्छ पुनरावृत्ति भइरहेको हुन्छ हो त्यो पदलाई चाहिँ के भनिन्छ ठेगो भनिन्छ कसैले चाहिँ अनि हजुरको तपाईँको क्यानम यस्ता पदहरू चाहिँ के गर्छन् ठेगोका रूपमा प्रयोग गर्छन् हो ती ठेगोको रूपमा प्रयोग गरिने यी शब्दहरू यस्ता शब्दहरू के हुन् भन्दा निपात नै हुन् ठेगोको रूपमा वाक्यमा प्रयोग हुने शब्दहरू के हुन् निपात नै हुन् ल हामी यो निपातको बारेमा पनि संक्षिप्तमा के गरौँ पुनरावृत्ति गरौँ निपात जसको आफ्नो छुट्टै स्वतन्त्र अर्थ छैन तर वाक्यमा प्रयोग भइसकेपछि त्यसले के गर्छ मिठास ल्याइदिन्छ त्यस्ता अव्य पदलाई के भनिन्छ निपात भनिन्छ यी निपातलाई हामीले कुनै पनि वाक्यबाट हटाइदिउँ भने जस्तै म पोखरा जान्छु भोलि पोखरा जान्छु छ नि अर्थात् भोलि पोखरा जानेछु भनौँ यसलाई भोलि पोखरा जान्छु भन्नुभन्दा बोल्दी चालीमा त परेको हुन्छ भोलि पोखरा जानेछु भन्दा यो नि छ नि यो नि हटाइदिए पनि त्यसले चाहिँ अर्थमा खासै फरक पार्दैन भोलि पोखरा जानेछु नि अलि मिठास चाहिँ आयो भोलि पोखरा जानेछु भन्नु र भोलि पोखरा जानेछु नि भन्दा त्यसले अर्थमा खासै फरक पार्दैन तर थोरै मिठास भने पक्कै पनि यो निले ल्याएको छ र यी खै नि पो त र क्यारे ब्यारे न यिनीहरू के हुन् भन्दा निपात हुन् र थेगोको रूपमा पुनरावृत्ति भइरहने शब्दहरू पनि के हुन् निपात हुन् यसरी हामीले पदवर्ग पढेर सिद्धायौँ अझै तपाईँहरूलाई यसै पदवर्ग अन्तर्गत एउटा पदवर्ग विचलनका बारेमा पनि यहाँ चर्चा गर्नु मैले सान्दर्भिक ठान्दछु पदवर्ग विचलन के हो त्यो पदवर्ग विचलन भनेको हामीले सामान्यतया कुनै पनि पद यो हो भनेर चाहिँ एउटा पदलाई चाहिँ निर्धारण गर्छौँ जस्तै त्यो त्यो के हो भन्दा हामीले सर्वनाम हो भनेर बुझ्छौँ त्यो शब्द सर्वनाम हो भनेर बुझ्छौँ तर त्यो सधैँ सर्वनाम मात्रै हुँदैन ध्यान होला त्यसै गरेर माथि शब्द छ माथि शब्द हामीले यसलाई क्रियाविशेषण भन्छौँ तर यो माथि नामयोगीका रूपमा पनि आइदिन सक्छ धेरै धेरै भनेको विशेषण हो धेरै सधैँ विशेषण मात्रै हुँदैन कहिलेकाहीँ यो किरा विशेषणका रूपमा पनि आउन सक्छ र संयोजक हो भनेर मैले अगाडि नै भनिसकेँ र निपातका रूपमा पनि आउन सक्छ र यसै गरेर बुढो बुढो शब्द विशेषण हो तर बुढो नाम पनि बन्न सक्छ तपाईँले हेर्नुहोस् त टेलिभिजन स्क्रिनमा त्यहाँ देखाइएको छ यो पदवर्ग विचलन भनेको एउटा वर्गको पद अर्को वर्ग पनि बन्न सक्छ जस्तै हेर्नुहोस् त बुढो मान्छे आयो भन्ने यो पदमा बुढो शब्द छ नि त्यो बुढो शब्द के हो विशेषण हो तर यो बुढो मान्छे आयो भन्दाखेरि त्यो विशेषण भएको त्यही बुढो शब्द बुढो आयो बुढाले खायो बुढो मर्यो बुढो घुम्यो भनेर भन्दा त्यो के हुन्छ नाम भइदिन्छ अब किन कस्तो अवस्थामा विशेषण र कस्तो अवस्थामा नाम हुन्छ त भन्दा त्यो नामभन्दा अगाडि आउँदा त्यो के भयो विशेषण भयो भने त्यहाँ विशेषण छैन विशेषण नभइकन सिधै क्रियापदभन्दा अगाडि आएको छ त्यो के भयो भन्दा नाम भयो ध्यान दिनुहोला विशेषण हुनका लागि नामभन्दा अगाडि आउनुपर्छ वा नामको विशेषता जनाउनुपर्छ त्यसै गरेर धेरै शब्द अघि नै मैले भनिसकेँ धेरै शब्द के हो विशेषण हो भाइले धेरै स्याउ खायो भन्दा त धेरै स्याउ कति स्याउ धेरै स्याउ नामपदसँग हामीले प्रश्न सोध्यौँ र उत्तर आयो कति भनेर प्रश्न सोद्धा उत्तर आउने विशेषण पनि हुन्छ क्रिया विशेषण पनि हुन्छ नामसँग प्रश्न सोद्धा आउने के भयो विशेषण भयो भने क्रियापदसँग प्रश्न सोद्धा आउने के भयो क्रिया विशेषणसँग आयो आज धेरै थाकियो भन्दा त्यो धेरै के भयो क्रिया विशेषण भयो कति थाकियो कसरी प्रश्न सोधियो क्रियापदसँग प्रश्न सोधियो भाइले धेरै स्याउ खायो कति स्याउ खायो भन्दा नामसँग सोधियो कति स्याउ नामसँग सोध्यो त्यही भएर त्यो के भयो धेरै स्याउ भन्दा विशेषण भयो धेरै थाकियो भन्दा क्रिया विशेषण भयो ध्यान दिनु होला माथि माथि शब्द छ छा। जस्तै छाना माथि फर्सी छ भन्दा त्यो माथि के हो नामयोगी हो नामयोगी यसरी जोडिएर आउँछ भनेर हामीले अगाडि नै चर्चा गरिसक्यौँ यो माथि के हो नामयोगी हो यसरी नामिक पदसँग जोडिएर आयो त्यसैले यो के भयो नामयोगी भयो तर फर्सी माथि छ भन्दा के हुन्छ त्यही क्रियाविशेषण हुन्छ ध्यानुहोला त्यसै गरी भाइ गयो त्यो मेहनती छ भन्दा त्यो के हो त्यहाँ सर्वनाम हो भाइ घर गयो त्यो मेहनती छ भन्दा त्यसले भाइलाई जनाउनुलाई आएको छ भाइका ठाउँमा आएको छ त्यसैले त्यो के हो सर्वनाम हो भने त्यो भाइ मेहनती छ भन्दा भाइको विशेषता जनाएको हुनाले त्यो के हो विशेषण हो ध्यान र यसै गरी र ऊ घर गयो र नास्ता खायो तँ र के हो संयोजक हो म घर जान्छु र खाना खान्छु र के भयो त्यहाँ संयोजक भयो ऊ घर गयो र भन्दा तँ र के भयो निपात भयो अगाडिकाले अगाडिको वाक्यमा हेर्नुहोस् त त्यो रले दुईवटा वाक्यलाई जोड्न आएको छ भने पछाडि त्यसै उगार को पछाडि ऊ घर गयो र भन्दाखेरि त्यो र निपातको रूपमा आएको छ ऊ घर गयो मात्रै भन्दा पनि हामीले के गर्न सक्छौँ त्यसको अर्थ कुनै पनि फरक छैन भन्ने कुरा बुझ्न सक्छौँ र यसरी पदवर्ग विचलन भनेको सधैँ एउटा शब्दको वर्ग सधैँ त्यही रहिरहन्छ भन्ने हुँदैन वाक्यमा प्रयोग भएको आधारमा वाक्यमा कसरी त्यो पदको प्रयोग भएको छ त्यसका आधारमा हामीले पदवर्ग के गर्छौँ छुट्याउनु पर्ने हुन्छ अब यसै गरेर यहाँ तपाईँहरूलाई म दुईवटा प्रश्न दिन्छु कपी कलम पक्का पनि तपाईँहरूकै हातमा छ हेर्नुहोस् त टेलिभिजन स्क्रिनमा यहाँ दुईवटा प्रश्नहरू छन् रेहाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस् भनेर यसै गरेर तपाईँहरूलाई के गर्छ यसीमा अर्थात् बियली कक्षा आठमा नौमा दसमा एघार बाह्रमा पनि तपाईँहरूलाई प्रश्न सोध्ने तरिका यही नै हो यसै गरेर नै सोध्छ रेखाङ्कित तल दिएका रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस् भनेर हेर्नुहोस् त पहिलो प्रश्न छ लेख्नु होला तपाईँहरूले ओहो आज कोरोना भाइरसले गर्दा अमेरिका जस्तो देश त थला पर्यो भने हामी कसरी उम्कन सक्छौँ र यो वाक्यमा यो वाक्यमा राहाङ्कन गरिएका पदहरू छन् टिप्नुहोस् ओहो आज जस्तो देश पर्यो भने हामी र कतिवटा भए हेर्नुहोस् त आठवटा तपाईँहरूलाई छवटा आउँछन् तर यहाँ आठवटा दिएको छ यहाँ कति दियो भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण होइन प्रश्न के छ भन्ने कुरा महत्त्वपूर्ण हो त्यसैले लेख्नुहोस् ओहो आज कोरोना भाइरसले गर्दा अमेरिका जस्तो देश त थला पर्यो भने हामी कसरी उम्कन सक्छौँ र ओहो आज जस्तो देश पर्यो भने हामी र यसै गरी दोस्रो प्रश्न छ दोस्रो प्रश्न छ हिजो मैले बुढो मानिस देखेको थिएँ तर बिचरा बुढो त घर अगाडि गएर पो मरेछ यो वाक्यमा रेहाङ्कन गरिएका पदहरू छन् म बुढो तर बिचरा फेरि बुढो अगाडि गएर मरेछ यी पदहरूको तपाईँहरूले पदवर्ग छुट्याउनु होला जस्तै हेर्नुहोस् त ख नम्बरमा त्यहाँ दुई ठाउँमा एउटै पद दोहोरिएको छ बुढो भन्ने पद एउटा बुढो मानिस छ एउटा बुढो त घर अगाडि गएर पो मरेछ भनेको छ ती दुईवटा बुढो एउटै शब्द भए पनि त्यहाँ फरक फरक रूपमा प्रयोग भएका छन् हो यसरी एउटै शब्द पनि के हुनसक्छ फरक रूपमा आउन सक्छ पदवर्गका रूपमा एउटा शब्द सबै ठाउँमा त्यही नै हुन्छ भन्ने हुँदैन भन्ने कुरा हामीले बुझ्नु पर्यो र समयले नेटवकाटिसकेको छ परविधिमा साथ दिने प्राविधिक मित्रलाई हार्दिक आभार प्रकट गर्दै बुद्ध सामुदायिक प्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र यतिन्जेलसम्म मलाई साथ दिइनुभयो सबैलाई नमन गर्न चाहन्छु तपाईँहरूको बाँकी समय सुखद रहोस् सुस्थ व्यस्त हाँसी खुसी रहनुहोस् र रा यस पछाडिको हाम्रो अर्को कक्षा गणित अनिवार्य गणित लिएर आउँदै हुनुहुन्छ मित्र सन्तोष तिवारी यस पछाडिको क्लास मित्र सन्तोष तिवारी अनिवार्य गणित विषय लिएर आउँदै हुनुहुन्छ भन्दै म नेपाली विषय शिक्षक विवेक राज पोखरेल तपाईँहरूको माझबाट ओझेलिन चाहन्छु नमस्कार